मुस्ताङ जिल्ला गण्डकी प्रदेश अन्तर्गत पर्ने हिमाली जिल्ला हो। सङ्घीय संरचना अघिको साबिकका गाविसहरू टुकुचे, मार्फा र जोमसोम मिलेर घरबजोङ गाउँपालिका बनेको हो। स्थानीय तह पुनर्संरचना अनुसार घरबजोङ गाउँपालिका 5 वटा वडामा विभाजित भएको छ। तीनाखे राजाले राज्य गरेको घरबजोङ गढीको नामबाट यस गाउँपालिकाको नामाकरण भएको हो। यहाँका प्राचीन गुफाहरू, बस्तीहरू, पुरातात्विक दरबारका भग्नावशेषको अन्वेषणले यहाँको इतिहास 3000 वर्ष पुरानो भएको पुष्टि हुन्छ। सङ्घीयतापछिको पहिलो स्थानीय तहको निर्वाचनमा जनताप्रति उत्तरदायी, विकास प्रेमी एवं दूरदृष्टि भिजन भएका जनप्रतिनिधि पाएसँगै यहाँको मुहार फेरिएको छ। स्थानीय सरकारको नाताले हामीले सुरुमा ऐन कानुनहरू नबनेको, नीति कार्यविधिहरू नबनेको हुनाले सुरुमा हामीलाई धेरै काम गर्नमा निकै कठिनाइहरू भयो। यद्यपि हामीले हाम्रो यो मुस्ताङ जिल्ला, हाम्रो गाउँपालिकामा 5 वडामा विभाजित छ र 5 वडाको वडाध्यक्षहरू र हामी म लगायत अब उपाध्यक्ष र कार्यपालिका सदस्यहरूको एउटा सबैको एउटा सहभागितामा यस पालिकाका कर्मचारीहरूको एउटा सहयोगमा केही महत्त्वपूर्ण ऐनहरू पनि हामीले निर्माण गऱ्यौँ र महत्त्वपूर्ण एउटा केही निर्देशिकाहरू हामीले निर्माण गरेपछि काम गर्न अलिक सहज भएको छ। र विकास निर्माणको काम गर्नु भन्दाखेरि हामीले 5 वडाको जनसङ्ख्या, 5 वडाको हरेक गतिविधिहरू सबै खालेको एउटा मिल्दोजुल्दो छैन। यद्यपि हामीले यो 5 वडालाई हामीले एउटा समानान्तर रूपबाट अथवा समावेशी रूपबाट हामीले विकास गर्नुपर्छ, त्यहाँको जनताहरूको आवश्यकताले हामीले मध्यनजर राखेर काम गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले 5 वडाहरूमा हामीले बजेटको कुरा गर्दाखेरि सबैलाई हामीले कसैलाई पनि काखपाखा नगरिकन हामीले विनियोजन गरेर अहिले हामीले यहाँका यो 5 वडाका स्थानीय जनता अथवा त्यहाँका हाम्रा नागरिकहरूलाई सकेसम्म सेवा सुविधा पुर्याउने हिसाबले हामीले योजनाहरू बनाएर हामीले केही योजनाहरू सम्पन्न भइसकेको छ र यो चालु आर्थिक वर्षको योजनाहरू चाहिँ अब सम्पन्न हुने क्रममा छ। स्थानीय सरकारले वार्डगत रूपमा समावेशी विकासको नीति लिएसँगै 5 वटा वडामा विभाजित घरबजोङ गाउँपालिकाको 5 वटा वडामा नै समानुपातिक विकास भएको पाइन्छ। हिजो हामी आउनुभन्दा अगाडि यहाँ सबै अब यहाँको अब होइन गोरु अब झोपाहरूले खेत जोत्नेदेखि लिएर त्यो एउटा यो ट्रेडिसनल तरिकाले नै खेतीपाती गर्दै आएको थियो भने हामी आएपछि हामीले ट्र्याक्टरहरू वितरण गरेर त्यो सुरुवात गरेपछि अहिले मलाई जहाँसम्म लाग्छ धेरैजनाले ट्र्याक्टरबाट खेत जोत्ने होइन त्यसरी अब अलिकति सहज रूपमा त्यसरी एउटा यो कृषिको जुन कामहरू अलिकति सहजता भएको देखिन्छ। र हामीले अब मलदेखि लिएर कृषकहरूलाई आवश्यक पनि मलदेखि लिएर बिउ अब विभिन्न उपकरणहरू हामीले जे आवश्यक अब कृषकहरूबाटै हामी माग सङ्कलन गरेर उहाँहरूको मागमा आधारित हामीले कृषि सम्बन्धी सामग्रीहरू हामी वितरण गर्ने गर्छौँ। घरबजोङ गाउँपालिका नै स्याउको राजधानी भन्दा पनि फरक नपर्ला त्यो हिसाबले अलिक बढी त्यता हेरिरहेछ। आलुको बिउहरू उपलब्ध गराउनेदेखि लिएर विभिन्न कार्यक्रमहरू हामीले अगाडि बढाइरहेको छ। त्यसरी कृषिमा हाम्रो सिधै कृषकलाई जस प्रत्यक्ष रूपमा लाभ हुने खालले हामीले केही कार्यक्रमहरू अगाडि बढाएको छौँ। वडा अध्यक्षको सिफारिस र एउटा नागरिकताको फोटोकपीको आधारमा हामीले मुस्ताङ जिल्लामा उपचार गर्ने बिरामीहरूको लागि रु 3500 र मुस्ताङ जिल्लाबाट बाहिर अन्यत्र जिल्लामा अन्यत्र हस्पिटलमा रिफर भएर जाने बिरामीहरूको लागि हामीले एउटा यातायात खर्च गरेर रु 10,000 जनै हामीले त्यसरी पनि उपलब्ध गराइरहेका छौँ। त्यस्तै गरेर हामीले एकल महिला, अपाङ्ग जो सामाजिक सुरक्षा भत्ता लिइराख्नु भएको छ, जुन एउटा असहाय अपाङ्ग व्यक्तिहरू, अनि त्यस्तै गरेर ज्येष्ठ दलित नागरिकहरू उहाँहरूको लागि पनि हामीले एउटा उपचार खर्च भनेर वार्षिक हामीले 1000 उपलब्ध गराएर हामीले एउटा सामाजिक सुरक्षा कोष भनेर खडा गरेका छौँ। त्यसरी पनि गरेका छौँ। र कोभिडको समयमा पनि हामीले धेरै कोभिड म्यानेजमेन्टमा हामी धेरै लागि पर्यो र हामीले जति पनि दीर्घ रोगीहरू छ उहाँहरूको लागि कोभिडको समयमा उहाँहरूले समयमा पैसा भएर पनि सजिलोसँग एउटा औषधि खरिद गर्न
गर्न जुन एउटा समस्या थियो त्यति बेलाको त्यो अवस्था थियो, त्यो अवस्थालाई हामीले एउटा हामीले मध्यनजर गरेर करिब 1 महिना पुग्ने हामीले दीर्घ रोगीहरूको लागि औषधिहरूको व्यवस्थापन गरिदिने होइन, निःशुल्क औषधिहरू वितरण गर्ने कामहरूदेखि लिएर हामीले थुप्रै कामहरू गरेका छौँ। घरबजोङ गाउँपालिका वडा नम्बर 1 को वडा कार्यालय छैरोमा रहेको छ, जुन निर्माण सम्पन्न पनि भइसकेको छ। दलित समुदायको लागि दलित समाज भवन निर्माण भएको छ। छैरोमा रहेको आमा समूहको भवन मर्मत, वाल निर्माण, छत ढलान, सोलर व्यवस्थापनको काम भएको छ। छैरोवासीको लागि छैरो सिँचाइ योजना विस्तार क्रमागत रूपमा भइरहेको छ। झण्डै 1000 वर्ष पुरानो पुरातात्विक छैरो छहरा गुम्बा पुनर्निर्माण, मर्मत सम्भार, रङरोगन, छत ढलान गरी कलाकृत बनाई आकर्षित बनाउने काम स्थानीय सरकारले गरेको छ। गाउँपालिकाको पहलमा मार्फादेखि छैरो चिमाङ जोड्ने पक्की पुल निर्माणको सम्झौता भई पुल निर्माणको काम सुरुवात भएको छ। यो पुल निर्माण भए पश्चात छैरो चिमाङवासी कृषकलाई बजारीकरणको लागि सहज बन्नेछ। यस गाउँमा समस्या भन्नाले यस गाउँको मेन अब पेसा भन्यो भने कृषि पेसा हो। यस गाउँको कृषि पेसाको लागि चाहिँ हामीले अप्ठ्यारो भने चाहिँ एउटा कालीगण्डकीमा पुल नभएको कारणले अलिक समस्या पर्छ ढल्नेको लागि। यसमा अब त्यो पुलको लागि नै अब टेन्डर आह्वान भइसकेको छ, काम अलिक सुरु हुँदैछ। पुल भयो भने अलिकति सहज हुन्छ हाम्रो यस गाउँको लागि सामानहरू पुर्याउनलाई, कृषि उब्जाउहरूलाई ठाउँमा बजारसम्म पुर्याउनलाई पुलले राम्रो एउटा काम गर्छ। प्राकृतिक सुन्दरताले भरिपूर्ण चिमाङ गाउँ कृषिको उर्वर भूमि हो। भौगोलिक धरातलले विकट मानिए तापनि चिमाङ गाउँको कृषि भूमिलाई ढलानसहितको सिँचाइको व्यवस्था क्रमागत रूपमा भइरहेको छ। चिमाङमा आमा समूहको परम्परागत कृषि प्रविधिलाई आधुनिकीकरण गर्न कुटानी पिसाने मिलको प्रबन्ध स्थानीय सरकारले गरेको छ। यसरी अहिलेसम्म हाम्रो चिमाङ गाउँमा चाहिँ यो गुवा जौँ लगास, तर चाहिँ हातैबाट कुट्नु पर्थ्यो। स्थानीय एउटा काठको साधनले कुट्थ्यो, यसलाई चाहिँ एकदम गाह्रो भयो हुँदाखेरि यसलाई चाहिँ जौँ वा कुट्नलाई। अर्को दुईवटा चाहिँ हामीले यो सिमी दाल पिस्ने, खुर्सानी पिस्ने, मरमसला पिस्नलाई चाहिँ हामीले बजेट छुट्याएको। यो चाहिँ एकदम खुसी छन् सबैजना, किनभने यहाँ नभएको कारणले हामी मार्फततिर जौँतिर कुटानी पिसानको लागि जानु पर्थ्यो। आफ्नै गाउँमा भइसकेपछि धेरै सबैले सहज र सजिलो भएको देखिन्छ। 900 रोपनी भन्दा बढी तारजाली घेराबार निर्माण भएको छ। प्राय भालुहरूले स्याउ खाने गरेकाले स्याउको संरक्षण गरिएको छ। चिमाङ गाउँको लेकमा कस्तुरी मृग, डाँफे मुनाल जस्ता वन्यजन्तु एवं चराचुरुङ्गीको वासस्थान रहेको ठाउँमा पर्यटकको आगमन सहज बनाउन पदमार्ग निर्माणको पहल स्थानीय सरकारले गरेको छ। चिमाङ गाउँदेखि माथि एउटा ठुलो जङ्गल छ, लेक पनि छ। त्यहाँ चाहिँ हाम्रो कस्तुरी मृगहरू, डाँफे मुनाल पाइन्छ। त्यसलाई फोकस गरेर चाहिँ भोलि बिहान पर्यटन पनि आउने सक्ने सम्भावना देखेको हुनाले त्यसमा अलिकति बाटोको समस्याहरू थियो। त्यसलाई मध्यनजर गर्दै हामीले सङ्घीय मानिनीको बजेटबाट 10 लाख बजेट आएपछि हामीले त्यसलाई चाहिँ काम सुरुवात गर्दैछौँ। चिमाङमा स्थानीय सरकारको पहलमा गुठीको भवन पुनर्निर्माण गरिएको छ। चिमाङमा सामुदायिक भवन मर्मत स्थानीय सरकारले गरेको छ। परम्परागत तारो खेल मैदान इन्डोरको निर्माण गरिएको छ। यसमा हामी चाहिँ फाउ पुनीको 4-5 दिन तारा खेलाउँछौँ। अरू बेला चाहिँ हिमपातले गर्दाखेरि हिमपात हुने बेलामा तारा खेल्न नसक्ने अवस्था भएको कारणले यो गाउँबाट माग भएर आउँदा यसलाई चाहिँ हामी गाउँपालिकाले सम्बन्ध गराउँ। यसमा चाहिँ विशेष गरी तारा पनि नभइकन तारा यसको सँगसँगै जोडिएर सामुदायिक भवन छ। कुनै पनि कार्यक्रम पर्दाखेरि हामी बाहिर बसेर खुल्ला ठाउँमा बसेर खान सकिन्छ, तारा खेल्न सकिन्छ। यसको सँगसँगै कुनै गाउँलेहरू भेलाहरू वडामा कुनै कार्यक्रम नआयो भने यही हलमा नै हामी मिटिङहरू पनि राख्न सकिन्छ। चिमाङमा ज्येष्ठ नागरिक भवन निर्माण एवं भ्यू टावरको निर्माण गरिएको छ। चिमाङ गाउँ जान साबिकको अप्ठ्यारो कृषि सडक स्तरोन्नति गरिएको छ। कुमाउरो सडक भएकाले चिमाङवासीलाई पदमार्ग सहज बनाउन झण्डै 400 मिटर जति भिरमा रेलिङ सहितको सिँढी निर्माण गरिएको छ। चिमाङमा रहेको स्वास्थ्य चौकी भवन निर्माण गरिएको छ। स्वास्थ्य चौकी जाने ढलान बाटो निर्माण भएको छ। चिमाङमा नीलगिरी आधारभूत विद्यालयको पुनर्निर्माण भएको छ। छैरो र चिमाङ कृषिको उर्वर भूमि भएकाले यहाँको आवश्यकता अनुसार स्थानीय सरकारले धेरै कामहरू गरेको छ। गाडी सञ्चारमा 3-4 लाखमा बजेट आउँथ्यो। अहिले चाहिँ हाम्रो एउटै वडामा चाहिँ लगभग करोडौँको बजेट आउँछ।
यो सँगसँगै हाम्रो विकास पनि गाउँमा धेरै विकास हाम्रो वडामा धेरै विकास भएछ। यो सँगसँगै चाहिँ हामीले जुन यो हाम्रो वडा भने एकदम कृषि प्रगत क्षेत्र मात्र हो। कृषि त एकदम उत्पादन हुन्छ यहाँ चिमाङ र हाम्रो वडामा छैरो चिमाङमा आलु स्याउदेखि लिएर एकदम राम्रो हुन्छ। हाम्रो गाउँबाट 1 घन्टा जति जङ्गल हिँड्यो भने त्यहाँ लेखा नाउरहरू घोरल कस्तुरीहरू मृगहरू पनि देख्न सकिन्छ। समग्रमा हेर्दा हाम्रो दोस्रो कुरा चाहिँ चिमाङमा एकदम स्याउ हुन्छ। त स्याउमा चाहिँ जङ्गली जनावर भालु आएर एकदम खाइरहेको अवस्थामा हामीले गाउँपालिकाको सहयोगमा पुरै गाउँ पनि हामीले लगभग 80-90 लाखको लगानीमा हामीले गाउँपालिकाको सहयोगमा चाहिँ यो पुरै गाउँ स्याउबारी पनि कम्पाउन्ड घेरिसकेको अवस्था छ। गाउँपालिकाको वार्ड नम्बर 2 को कार्यालय भवन मार्फामा रहेको छ। वडा कार्यालयसँगै सभाहलको निर्माण, हट रुमको निर्माण भएको छ। 5वटा वडा कार्यालयमा 2वटा वडा कार्यालय चाहिँ पहिल्यै निर्माण भइसकेको र 3वटा नयाँ निर्माण भएको छ र त्यसको लागत चाहिँ 1,65,00,000 चाहिँ निर्माण भइसकेको छ। त्यस्तै आधारभूत स्वास्थ्य चौकी स्याङ र चिमाङमा चाहिँ करिब 84 लाखको लागतमा चाहिँ निर्माण भएको छ। त्यस्तै घरौजोङ सभा हल नयाँ भवनको परिसरभित्र 1,16,00,000 निर्माण भइसकेको छ। त्यस्तै अब मार्फा गाउँ संरक्षण घरौजोङ वडा नम्बर 2 मार्फा गाउँको संरक्षणको लागि वार्षिक रूपमा चाहिँ बजेट छुटेर चाहिँ निर्माण भइरहेको छ। विगत 5 वर्षमा चाहिँ जस्तै सिँचाइ, सडक, खानेपानी, खेलग्राम अनि सबै योजना लगायत करिब वार्षिक चाहिँ 3 करोड हारेको विकास निर्माणको काम चाहिँ गाउँपालिका निरन्तर रूपमा गरिरहेको छ। घरौजोङ गाउँपालिका अन्तर्गत कच्ची सडक चाहिँ 5वटा वडामा चाहिँ पुगिसकेको छ। टोटल सडकको लम्बाइ भनेको 175 किलोमिटर। त्यस्तै पदमार्गको त्यो 250 किलोमिटर चाहिँ पदमार्गको घरौजोङ गाउँपालिका अन्तर्गत पदमार्गको लम्बाइ रहेको छ। मार्फा बजारमा सडकको मुनि अन्डरग्राउन्ड सिँचाइ ढलान गरिएको छ। मार्फावासीको लागि परम्परागत तारो खेल मैदान भवनको निर्माण गरिएको छ। सामुदायिक भवनको निर्माण गरिएको छ। मार्फाको स्याउको जुस उत्पादन गर्ने उद्योगको व्यवस्थापन, भौतिक निर्माण एवं बजारीकरणका लागि स्थानीय सरकारले सहयोग गरेको छ। हटरुम सहितको ज्येष्ठ नागरिक विश्राम स्थल व्यवस्थापन गरिएको छ। कृषि भवन निर्माण भएको छ। मार्फामा खेल मैदान निर्माण, मञ्च निर्माण, प्याराफिट निर्माण, कम्पाउन्ड वाल लगायतका कामहरू स्थानीय सरकारले गरेको छ। स्थानीय सरकार एवं जापान सरकारको सहयोगमा कालीगण्डकी तटबन्धको काम भएको छ, जसले यहाँको बस्ती खेतीयोग्य जमिन कटान हुनबाट जोगिएको छ। मार्फावासीका लागि हिमालबाट चोरघाङ डाँडामा पानी सङ्कलन गरी वितरण गर्न स्थानीय सरकार सफल भएको छ। मार्फा गाउँ भिरालो पहाडी चट्टानको फेदीमा रहेकाले बर्खाको समयमा भेलबाडी पहिरो रोक्नका लागि ढलानसहितको ड्रेन निर्माण क्रमागत रूपमा काम भइरहेको छ। मार्फाबाट धौलागिरी बेस क्याम्प जाने पर्यटकको सङ्ख्या बढेसँगै स्थानीय सरकार र प्रदेश सरकारको सहकार्यमा मार्फाबाट आलुबारी हुँदै याखर्कसम्म कृषि सडकको निर्माण भएको छ। मार्फाको स्याउ विश्व बजारमा परिचित छ। यसको चिनारीको लागि मार्फामा स्याउ पार्कको निर्माण स्थानीय सरकारले गरेको छ। मार्फामै चिल्ड्रेन पार्कको निर्माण गरेको छ। मार्फा गाउँमा नेपालमा नै पहिलो पटक घरबजुङ गाउँपालिकाले विद्युत अन्डरग्राउन्डको काम सम्पन्न गरेको छ। हाम्रो घरबजुङ गाउँपालिकाको मुख्य योजनाहरूमध्ये विद्युत अन्डरग्राउन्डको योजना पनि हाम्रो एउटा मुख्य योजनामा पर्छ र हामीले गएको 2 आर्थिक वर्षमा 2 पटक गरेर बजेटहरूको व्यवस्थापन गरेर र यसमा हाम्रो सङ्घीय सांसद प्रेमप्रसाद तुलाचनज्यूको बाट पनि यो केही बजेटहरू परेको छ र त्यसमा हामीले गाउँपालिकाले थपेर यो हाम्रो मार्फा यो एउटा यो नमुना बस्ती हो। हाम्रो घरबजुङ गाउँपालिकाकै नमुना बस्तीको रूपमा पर्छ यो मार्फा, एउटा पर्यटकीय स्थल पनि हो र यो गाउँमा चाहिँ हामीले यो विद्युतलाई अन्डरग्राउन्ड गरेर ठाउँमा यो डिबी बक्सहरू राखेर करिब 22वटा जति डिबी बक्सहरू यहाँ राखिएको छ र यसरी सबै करिब 150-60 घरधुरीलाई चाहिँ यसले ओगटेको छ र यसरी हामीले एउटा यो विद्युत अन्डरग्राउन्ड गर्दाखेरि यो बस्ती एउटा पर्यटकीय बस्ती
एउटा नमुना बस्ती, एउटा एकदम राम्रो एउटा बस्ती जुन एउटा देश विदेशमा रहेका सम्पूर्णले मन पराएको यो मार्फा गाउँलाई अझै सुन्दर देखाउनको लागि यो माथि तारहरू कहीँ पनि नदेखियोस् भन्ने हिसाबले अझै सुन्दर देखाउनको लागि चाहिँ हामीले यो विद्युत अन्डरग्राउन्ड कार्यक्रमलाई चाहिँ महत्त्वका साथ राखेर हाम्रो गाउँपालिकाले चाहिँ यो आयोजनालाई अहिले सम्पन्न गरिसकेको छ। मार्फा स्वास्थ्य चौकीलाई घरबजोङ गाउँपालिकाले ल्याबको सुविधा सहितको सेवाको प्रबन्ध मिलाएको छ। दलित समुदायको लागि विभिन्न समयमा आवश्यक पर्ने दलित सामुदायिक भवनको समेत निर्माण गरिएको छ। स्थानीय युवाहरूको लागि मिलिजुली युवा क्लबको भवन निर्माण भएको छ। कृषि, पर्यटन तथा यहाँका पार्कहरू, बगैँचाहरू, सिँचाइका कामहरू सबै राम्रैसँग चाहिँ भएको स्थानीय सरकार भएको मैले पाएको छु। गाउँलेहरूको माग र हामीहरूको चाहिँ भिजनद्वारा यो चाहिँ के यो दाउराहरूलाई आगलागीहरूबाट जोगाउन निमित्त विद्युतलाई अन्डरग्राउन्ड गर्ने, भूमिगत गर्ने कार्यक्रम आर्थिक वर्ष 77देखि सुरु गरेर यसै वर्ष सम्पन्न भएको छ। त्यो काम पहिला पुरानो छ पनि त थियो, त्यसलाई छ पनि रद्द गरेर कुलोहरू चाहिँ एकदम मान्छेहरू खस्ने डर, जनावरहरू खस्ने डर, हिँडजुट गरेर त्यसलाई चाहिँ सिलेट ढलान गरेर नै सबैमा छ पनि ढलान गरेर मार्फतले एउटा नयाँ स्वरूपको एउटा बाटो गाउँभित्र बाटो निर्माण पनि यसै वर्ष सम्पन्न भएको छ। घरकै बेसकम जाने बाटोमा यो पनि तलेको ठेक्राबाट गाउँपालिका मार्फत आएको यो बाटो पनि एउटा नयाँ नौलो एकदम राम्रो कुरा हो कि 5500 मिटरसम्मको उचाइमा यारसाङ आलुबारीसम्म बाटो पुगिसकेर क्रमशः यो धलेगढी बेसकेसम्म यो पुग्ने आशा राखिएको छ। गाउँपालिकाको वडा नम्बर 3 स्याङमा वाडा कार्यालय भवन निर्माण गरिएको छ। कालीगण्डकी किनारको पुल्चोक गाउँमा यहाँको बस्ती र खेतीयोग्य जमिनको संरक्षणको लागि तटबन्ध निर्माणको काम भएको छ। गाउँपालिकाको क्रमागत बजेट एवं सांसद विकास कोषबाट तटबन्ध निर्माणको काम गरिएको छ। स्याङ पुल्चोकमा सोलर जडित स्नान घरको निर्माण स्थानीय सरकारले गरेको छ। स्याङमा कालीगण्डकीबाट शाखा कुलो निर्माण गरी सिँचाइको व्यवस्था गरिएको छ। तल्लो स्याङ गाउँको ढल निकासको व्यवस्था गर्न शाखा कुलो निर्माण गरिएको छ। तल्लो स्याङमा रहेको ढुक्से माने निर्माण, सिँढी निर्माण स्थानीय सरकारले आर्थिक सहयोग गरेको छ। गाउँपालिकाको चाहिँ आर्थिक वर्ष 2 कार्यक्रम गरी चाहिँ 8 लाख र यहाँका बासिन्दाहरू र गाउँको स्वामित्वमा चाहिँ लगभग 1.5 लाखमा चाहिँ यो चाहिँ ढुक्सी मानेको स्थापना भएको हो। नजिकको वृद्धहरू बिहान बिहान आएर चाहिँ यहाँ माला जप्ने अनि बत्ती बाल्ने कार्यक्रम भएको छ र यो गाउँलाई पनि एउटा शोभा बढाइदिएको छ। गाउँपालिकाको पहलमा संसद विकास कोषबाट सहकारी भवनको निर्माण भएको छ। तल्लो स्याङबाट माथिल्लो स्याङ जाने अनि माथिको गाउँ जाने कृषि सडक निर्माण भएको छ। स्याङ आमा समूहद्वारा सञ्चालित कुटानी पिसानी मिल स्थानीय सरकारले निर्माण गरिदिएको छ। स्याङमा रहेको झोङ्नघाङ शान्ति पार्क घरबजोङ गाउँपालिकाले क्रमागत रूपमा 60 लाखभन्दा बढी रकम लगानी गरेर निर्माण गरेको छ। शान्ति पार्क घुम्न आउने पर्यटकको लागि रेस्टुरेन्ट निर्माण गरिएको छ। झोङ्नघाङ पार्कमा धार्मिक सहिष्णुता झल्किने खालका विभिन्न कलाकृतिहरू समेत रहेको छ। यहाँको उत्पादन, परिचय र यहाँ पाइने वन्यजन्तुको झल्को दिने खालका दृश्यहरू समेत त्यहाँ देख्न पाइन्छ। यो पार्कमा हामीले चाहिँ कृषिको चिनारीलाई चाहिँ हामीले स्याउ पनि बनाएको छौँ र यहाँका चाहिँ वन्यजन्तुको पनि एउटा चाहिँ चिनारी होस् भने हामीले एउटा नाउरको पनि एउटा मूर्ति बनाएको छौँ र यो बुद्ध धर्मले चाहिँ यसलाई चाहिँ गुरुमुछे हुनुहुन्छ र हिन्दू संस्कार अनुसार चाहिँ शिवजी। अनि यो पार्कमा चाहिँ घरबजोङ गाउँपालिकाबाट आर्थिक वर्ष 3 वर्षको चाहिँ लगानी लगभग 60 लाख र व्यक्तिगत तर्फबाट चाहिँ यो गुरुमुछे चाहिँ व्यक्तिगत तर्फबाट चाहिँ लगभग 35-30 लाखको चाहिँ संरचना छ यो र उता चाहिँ हाम्रो गुरु स्याङ गुरुमुछेबाट चाहिँ एउटा स्तूपा अब निर्माण भएको छ। त्यसमा चाहिँ लगभग त्यसमा पनि त्यस्तै 20-30 लाख खर्च भएको छ र यसमा हाम्रो गाउँको चाहिँ सम्पूर्ण गाउँको चाहिँ समाजबाट पनि यसमा चाहिँ लगभग
5 लाख चाहिँ लगानी गरेको छौँ र जम्मै करिब यस झुनागाङ पार्कमा चाहिँ लगभग 1 करोड 25 लाखको लगानीमा यो झुनागाङ पार्क हामीले निर्माण गरेको छौँ र यसमा यो झुनागाङ पार्कले यस गाउँका सम्पूर्ण जनतालाई पर्यटन र आर्थिक विकास पनि उन्नति हुने हिसाबले हामीले यो निर्माण गरेको हौँ र यहाँका यो गाउँलाई चिनारीको लागि पनि हामीले यो पार्क निर्माण गरेको हौँ। शान्ति पार्क नजिकै खाने बस्ने सुविधा सहितको भवन निर्माण गरिएको छ। शौचालयको निर्माण गरिएको छ। माथिल्लो स्याङमा इन्डोर तारो खेल भवन निर्माण गरिएको छ। फोहोर मैला सङ्कलन केन्द्र निर्माण गरिएको छ। हाइब्रिड स्याउ उत्पादनको लागि प्राय सबै वार्डहरूमा कामहरू भएको छ। जनकल्याण आधारभूत विद्यालय स्याङमा बाल उद्यान निर्माण गरिएको छ। शिक्षा क्षेत्रमा पनि हामीले उत्कृष्ट विद्यालयको लागि भनेर वार्षिक रु 1 लाख हामीले व्यवस्था गरेर त्यसबाट 50% विद्यालयको कोषमा जान्छ र 50% चाहिँ प्रत्यक्ष शिक्षकहरूले नै पाउने गरेर हामीले त्यो एउटा व्यवस्था गरिदिएको छ। विपन्न वर्गका छात्रहरूको लागि अनि छात्राहरूको लागि अनि दलित छात्रहरूको लागि अनि प्राविधिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि हामीले छात्रवृत्तिको व्यवस्थाहरू गरेका छौँ। अपाङ्ग विद्यार्थीहरूको लागि शैक्षिक सामग्रीहरू जस्तै स्टेसनरीहरू उपलब्ध गराएर होइन प्रत्येक वर्ष हामीले त्यसरी व्यवस्था गरेका छौँ। स्याङ आधारभूत स्वास्थ्य सेवा केन्द्रको भवन निर्माण गरिएको छ। गाउँपालिकाले एम्बुलेन्स सञ्चालन तथा व्यवस्थापनको कार्यविधि निर्माण गरी भारत सरकारको आर्थिक सहयोगमा एम्बुलेन्स खरिद सम्झौता भई जिल्ला अस्पतालसम्म निशुल्क सेवा र जिल्ला बाहिर रेफर गर्दा न्यूनतम शुल्कमा 24 घण्टा एम्बुलेन्स तयारीमा राख्ने व्यवस्था मिलाएको छ। यसैगरी बत्ती बाल्ने घरको निर्माण गरिएको छ। दलित सामुदायिक भवनको कम्पाउन्ड घेराबार गरिएको छ। स्थानीय सरकारले हरेक वर्ष प्रत्येक वार्डमा ज्येष्ठ नागरिक सम्मान कार्यक्रम, आयमूलक सिपमूलक तालिम, क्षमता विकास तालिम, आधुनिक कृषि प्रणालीको लागि आवश्यक सामग्रीहरूको सहयोग गर्दै आएको छ। तपाईँहरूलाई सिप सिकाएको छ नि, उहाँ सरहरू आएर होइन खोर कसरी सफा गर्ने, गोठ कसरी सफा गर्ने, तिनीहरूलाई बेला बेलामा कस्तो खालको भ्याक्सिन दिनुपर्छ, के गर्नुपर्छ, रोग लागेपछि के गर्नुपर्छ, घरैमा हामीले कस्तो खालको प्राथमिक उपचारहरू गर्न सकिन्छ, त्यो सकेन भने हामी नजिकको एउटा होइन भेटनरीमा लगेर के गर्न सकिन्छ, कता लैजाने, अनि कसरी पाल्ने, कति दाना दिने, के दिने, कसरी पानी दिने, त्यो सबै कुराहरू चाहिँ सिकाउनु भएको छ। यति सिक्नलाई पनि तपाईँहरू अहिले जेठी पढ्न जाने हो भने त्यहाँ पढ्न जानेले कति खर्च गरेर पढ्नुपर्छ होइन। तपाईँहरूलाई 3-4 दिन मात्र भयो भने तपाईँहरूलाई चाहिने कुराहरू बेसी तपाईँहरूलाई अत्यावश्यक कुराहरू तपाईँहरूले सिकिसक्नु भएको छ। त्यो सिप पाउनु पनि ठुलो कुरा हो। यसको लागि त तपाईँहरूले निःशुल्क पाउनु भएको छ। मुस्ताङ जिल्ला घुम्न आउने अधिकांश निजी सवारी एवं सार्वजनिक सवारीको अत्याधिक चापलाई व्यवस्थित गर्न बजार क्षेत्र नपुग्दै छुट्टै सवारी पार्किङको व्यवस्था गरिएको छ। वडा नम्बर 3 पुथाङ एयरपोर्ट साइडमा सुविधा सम्पन्न सामुदायिक भवन निर्माण गरिएको छ। सुविधा सम्पन्न सामुदायिक भवनको भुइँमा मार्केटिङको कामका लागि यो वर्ष 12 लाख बजेट विनियोजन गरी काम भइरहेको छ। पुथाङमा महिला पुरुषको लागि छुट्टा छुट्टै शौचालय सहितको पुथाङ तारो खेल भवनमा टायल, मार्बल र भुइँतला ढलान गरिएको छ। एयरपोर्टमा रहेको नमुना आधारभूत विद्यालयको माथिल्लो तला निर्माण स्थानीय सरकारले गरेको छ। फोहोर सङ्कलन केन्द्र निर्माण गरिएको छ। जोमसोम एयरपोर्ट पुथाङ बजारमा फोहोर पानी, ढल पानी एवं आकाशे पानीको निकासका लागि 1 मिटर चौडाइ, 1.5 मिटर गहिराई र 120 मिटर लामो ड्रेन कालीगण्डकी किनारसम्म पुर्याइएको छ। जोमसोम एयरपोर्ट पुथाङ बजारमा पर्यटकको वासस्थान भएकाले यस क्षेत्रमा पानीको अभाव प्राय हुने गरेको थियो। यही अभावलाई दीर्घकालीन समाधानको लागि घरबजुङ गाउँपालिकाले स्याङखोलाको मुहानबाट विद्युत मार्फत लिफ्टिङ गरेर 2वटा 20-20 हजार लिटर क्षमताको रिजर्भेसन ट्याङ्कीमा पानी सङ्कलन गरी वितरण गरिँदै आएको छ। अन्डरग्राउन्ड पाइप मार्फत लिफ्टिङ गरेर पानी सङ्कलन गरी बजार क्षेत्रमा सहजताका साथ पुर्याउन चुनौती थियो। तर यस चुनौतीलाई अवसरमा बदल्न गाउँपालिका सफल बनेको छ। स्याङखोलाबाट उकालो र तेर्सो गरेर 1.5 किलोमिटरबाट यो पानी लिफ्टिङबाट तानेर यहाँ रिजर्भ
ट्याङ्कीमा राखेर यहाँ बजारमा सप्लाई भइसक्यो र अहिले खानेपानीको लागि पुथाङ बजारमा चाहिँ एकदम सहज रूपमा चलिराखेको छ। पुथाङ बजारमाथिको भिरालो पहाडबाट बर्खायाममा पानीको भेल बजार क्षेत्रमा जान नदिनको लागि ड्रेन निर्माणको काम भएको छ। घरबजोङ गाउँपालिका वडा नम्बर 4 को कार्यालय जोमसोममा रहेको छ। गाउँपालिकाको सुविधा सम्पन्न प्रशासनिक भवनको निर्माण सम्पन्न पश्चात 4 नम्बर वडा कार्यालय हाल रहेको गाउँपालिकाको भवनमा सर्नेछ। घरबजोङ गाउँपालिकाले लिफ्टको सुविधा सहितको प्रविधि मैत्री प्रशासनिक भवन निर्माण अन्तिम चरणमा पुर्याएको छ। हाम्रो घरबजोङ गाउँपालिकाको प्रशासकीय भवनको लागि हामीले यो भवन बनाउँदैछौँ। अहिले यो करिब 20 रोपनी जग्गाभित्र रहेको यो कम्पाउन्ड वाल सहित यो भवनको हामी करिब 9 करोड को लागतमा यो भवन बन्दैछ र यो भवनभित्र हाम्रो यो लिफ्ट सिस्टम पनि राखिनेछ, जसले गर्दाखेरि अलिकति अपाङ्ग मैत्री र ज्येष्ठ नागरिकहरू आउँदा सेवाग्राहीहरू आउँदाखेरि अलिकति सहज होस् भन्ने हिसाबले हामीले त्यसलाई पनि हामीले अगाडि सारेका छौँ। र अब यो बिल्डिङको कुरा गर्दाखेरि हामीले यो भवनलाई चाहिँ हामीले डिपिआर नै गरेर र जिल्लाका विभिन्न सरकारवालाहरूलाई भेला गराएर हामीले यो नक्साको बारेमा पनि धेरै छलफल गऱ्यौँ र यो नक्सा हाम्रो यो भवन बनिसकेपछि यो अलिकति हाम्रो जिल्लाको अलिकति संस्कृति झल्किने खालको यहाँको झ्याल ढोकाहरू अनि यहाँको छत यो भवन बनिसकेपछि त्यसको छतहरू र अलिकति हाम्रो यो संस्कृति झल्किने खालको हिसाबले पनि हामीले डिजाइन गरेको छ र त्यो अनुसार हाम्रो यो भवन बन्नेछ। गाउँपालिकाको नयाँ भवनसँगै अधिकृत क्वार्टर एवं कर्मचारी क्वार्टर निर्माण भइसकेको छ। बजार क्षेत्रमा ढल निकासको व्यवस्था गरिएको छ। गाउँपालिकाको पहलमा प्रदेश सरकारको आर्थिक सहयोगमा हिलाम्मे सडकहरू आरसीसी ढलान गरिएको छ। गाउँपालिकाले जोमसोम बजारमा सोलर जडित पानीको फोहरा सहितको पार्क निर्माण गरेको छ। पार्कसँगै बाल उद्यानको निर्माण गरिएको छ। मुस्ताङको एक मात्रै क्याम्पस तेज निरला जनहित बहुमुखी क्याम्पस भनेर छ, त्यसको लागि पनि हामीले राष्ट्रिय योजना आयोगमा हामीले प्रपोजल पठाएर मान्यज्यूहरूको पनि अब विशेष गरेर सङ्घ मान्यज्यू प्रदेशका मान्यज्यूहरूको पनि विशेष पहलमा यहाँ अहिले 2 करोड 62 लाखको लागतमा चाहिँ यो क्याम्पस भवन बन्दैछ र यो क्याम्पस यो भवन बनिसकेपछि मलाई लाग्छ जिल्लामा थुप्रै अब उच्च शिक्षाको लागि कतिपय अब ठुला सहरहरूमा जान नसकिने विद्यार्थीहरू बालबालिका विद्यार्थीहरूको लागि र जिल्लामै बसेर पढ्छु र यहीँ बसेर केही गर्छु भन्ने थुप्रै विद्यार्थीहरूको लागि चाहिँ थुप्रै यो क्याम्पसबाट चाहिँ एउटा ठुलो राहत मिल्नेछ भन्ने पनि मैले आशा गरेको छु। 20 लाखको लगानीमा जनहित क्लब पुस्तकालय भवन निर्माण गरिएको छ। जनहित माध्यमिक विद्यालय जोमसोमलाई नमुना विद्यालयको रूपमा अगाडि बढाएको छ। नमुना विद्यालय भएसँगै पूर्वाधार विकासका कामहरू धमाधम भइरहेका छन्। जनहित माविको खेल मैदान तारजाली घेराबार गाउँपालिकाले गरेको छ। यो घरजोङ गाउँपालिका वार्ड नम्बर 4 मा अवस्थित जनहित मावि, जहाँ सरले भर्खरै भन्नुभयो यहाँ प्राविधिक धार, खुला विद्यालय, हिमालय आवश्यक छात्रवृत्ति, त्यसपछि नमुना विद्यालय सहितको योजनाहरू चाहिँ अहिले साल सञ्चालित भइरहेका छन् र समग्र विद्यालयको विकासको लागि खट्नै पर्ने त मेन त विद्यालय व्यवस्थापन समिति, शिक्षक, प्रह हो र यसको लागि चाहिँ बाहिरी सपोर्ट भनेको घरजोङ गाउँपालिकाले यो विद्यालयलाई यहाँसम्म ल्याउनको लागि उल्लेखनीय योगदान पुर्याएको छ। विभिन्न चाहिँ योजनाहरू चाहिँ पहिला जनहितकै नाममा चाहिँ उहाँहरूले चाहिँ अगाडि सारिदिनुहुन्छ। विद्यार्थी सङ्ख्या, त्यसको पछि चाहिँ गुणस्तरीय शिक्षा, सबै पक्षबाट विद्यालय मजबुत बनाउनको लागि घरजोङ गाउँपालिकाको चाहिँ महत्त्वपूर्ण योगदान रहेको छ। यो विद्यालयभित्र चाहिँ बालबालिकाको लागि चाहिँ खेल्ने पार्क निर्माणको लागि घरजोङ गाउँपालिकाको सहयोग, नमुना विद्यालय निर्माणको लागि घरजोङ गाउँपालिकाबाट गरिएका सिफारिसहरू, साथसाथै अन्य विभिन्न कार्यहरूको लागि जस्तै विद्यालय चाहिँ अप्ठ्यारो परेको परिस्थितिमा होस् अथवा विद्यालयको पठन पाठनमा होस्, जुनसुकै क्षेत्रमा पनि घरजोङ गाउँपालिकाको पूर्ण सहयोग रहेको छ। कालीगण्डकी नदी जोमसोम बजार क्षेत्रको बीचबाट बग्ने भएकाले बर्खायाममा यहाँको बस्ती जोखिममा रहेकाले कालीगण्डकीको दुवैतर्फ तटबन्ध निर्माणको काम क्रमागत रूपमा भइरहेको छ। स्थानीय सरकारले राष्ट्रिय योजना आयोग मार्फत झण्डै 9 करोडको लगानीमा
तटबन्ध निर्माण गरी बजार क्षेत्रलाई सुरक्षित बनाउन सफल बनेको छ। गाउँपालिकाको ठुलो योजनाहरूमध्ये यो कालीगण्डकी तटबन्धनको पनि यो एउटा ठुलो योजनामा पर्छ, जुन एउटा हाम्रो एउटा नमुना योजना पनि हो। अब यसमा चाहिँ यो राष्ट्रिय योजना आयोगबाट विशेष अनुदानतर्फ करिब 9 करोड चान्चुनको बजेटमा हाम्रो यो योजना भइरहेको छ र यसमा चाहिँ यो कालीगण्डकीको दुईतर्फ नै हामीले यो कालीगण्डकी तटबन्धन गरेर एक त बस्तीलाई पनि यो जुमसुम अलिकति बस्ती अब जोखिममा पनि थियो कालीगण्डकीको कारणले गर्दाखेरि त्यो बस्तीको त्यो जोखिम पनि यसले कम हुन्छ जस्तो लाग्छ। र अर्को चाहिँ अब यो कालीगण्डकी यो किनारमा थुप्रै यो नदीले ओगटेको भूभागहरू चाहिँ यो खाली एउटा निस्कने हुनाले अब त्यसमा चाहिँ हामीले फेरि गाउँपालिकाले चाहिँ एउटा योजना बनाएर त्यहाँ तारबार एउटा बारबन्देज गरेर त्यहाँ चाहिँ वृक्षारोपण गर्ने हिसाबले चाहिँ हाम्रो यो गाउँपालिकाले त्यो सोचलाई पनि अगाडि बढाएको छ। र त्यो यही वर्षमा हामीले यो वृक्षारोपणको लागि पनि प्रदेशबाट थोरै भए पनि बजेट प्राप्त भएको छ र गाउँपालिकाले पनि बजेट आएर हामीले यही वर्षबाट यो तारबारको पनि सुरुवात गर्दैछौँ। पारिपट्टि चाहिँ हाम्रो यो नदी नियन्त्रणको जुन पारिपट्टि चाहिँ ठुलो ठाउँ निस्कन्छ, त्यहाँ चाहिँ अब हाम्रो त्यसको नजिकै हाम्रो एउटा मिनी मुस्ताङ भनेर एउटा हाम्रो पालिकाको एउटा गौरवको योजना बन्दैछ र त्यसको अगाडि पनि थुप्रै खाली जग्गाहरू निस्कन्छ। मलाई लाग्छ यो हाम्रो पर्यटकीय क्षेत्र भएको हुनाले र त्यो जग्गालाई चाहिँ हामीले राम्रोसँग उपयोग गर्न सक्यौँ भने भोलि एउटा देश विदेशबाट आउनेहरूको लागि यसो नदीको किनारमा विभिन्न खेलहरू पनि हामीले सञ्चालन गर्न सकिन्छ र विभिन्न एउटा पर्यटकीय हिसाबले विभिन्न पूर्वाधारहरू पनि तयार पार्न सकिन्छ। जनहित उद्यान पार्कको निर्माण गरेको छ। पर्यटकीय क्षेत्रलाई उजागर गर्नको लागि हामीले यो उद्देश्य राखेर यो पार्क निर्माण गरेका थियौँ र हाम्रो यसमा 26 जना सदस्यहरू रहेका छन्। यो घरपजन गाउँपालिका वडा नम्बर 4 सापीको जोमसुम गाविस 5 मा र यसमा माछा पोखरी 3वटा रहेको छ र विभिन्न ऐतिहासिक संरचनाहरू पनि हामीले निर्माण गर्ने एउटा लक्ष्य राखिएको छ। गाउँपालिकाले जोमसम बहुउद्देश्य समाज घरको मर्मत बजार क्षेत्रको फोहोर मैला सङ्कलनको लागि भवन निर्माण गरेको छ। गाउँपालिकाको पहलमा प्रदेश सरकार मार्फत बहुउद्देश्य भवन निर्माण भएको छ। दलित समुदायको जीवनस्तर उकास्न आयमूलक कामका लागि दलित सामुदायिक भवन निर्माण गरिएको छ। जोमसम बजारबाट पदमार्ग भई भ्यू टावर जान चाहने पर्यटकहरूका लागि रेलिङ सहितको 3500 मिटर लामो पदमार्ग निर्माण गरिएको छ। गाउँपालिका भित्रका विभिन्न पिछडिएका समुदाय, विभिन्न समूहहरू, क्लबहरू, विपन्न वर्गको लागि सिपमूलक तालिम दिई स्थानीय सरकारले धेरै कामहरू गर्दै आएको छ। परम्परागत तारो खेलको संरक्षण एवं प्रवर्धनको लागि सुविधा सम्पन्न इन्डोर तारो खेल मैदान निर्माणाधीन अवस्थामा रहेको छ। जोमसम बजार क्षेत्रमा सुविधा सम्पन्न प्याराफिट सहितको इन्डोर कवर्ड हल निर्माणाधीन अवस्थामा रहेको छ। जिल्लाको एकमात्रै कवर्ड हल र जसमा पनि अहिले यो इन्डोर भलिबल नै खेल्न मिल्ने तरिकाले त्यसको हाइट त्यही हिसाबले डिजाइन गरिएको छ र यहाँ बास्केटबलहरू विभिन्न इन्डोर गेमहरू खेलहरू यहाँ यो भित्र खेल्न सकिन्छ र यो साइडमा प्याराफिट पनि बन्ने छ र करिब यो 6-7 करोडको हाराहारीमा यसको कुल लागत त्यही अनुसारले डिजाइन गरिएको छ र यसमा तत्कालीन सङ्घीय खेलकुद मन्त्री जगत विश्वकर्माज्यूले यसलाई शिलान्यास गरेर यो भवनको यो खेलग्राम जुन यो कवर्ड हलको सुरुवात बन्ने काम सुरुवात भएको छ र सङ्घबाट प्रदेश खेलकुद विकास परिषदबाट पनि बजेटहरू आइरहेको छ र सङ्घबाट आउने बजेटमा चाहिँ हामीले गत 2 आर्थिक वर्षमा चाहिँ त्यसको 30% गाउँपालिकाले हाल्नु पर्थ्यो भने यो वर्षबाट चाहिँ 50% गाउँपालिकाले बेहोर्ने गरेर यो भवन चाहिँ बन्दैछ र मलाई लाग्छ अब यसरी नै अझै सङ्घ प्रदेशबाट जति बढी अब यसको लागत अनुसारको जति बढी बजेट आउनुपर्ने हो त्यति आउन सकिरहेको छैन र अलिकति यसलाई अलिक प्राथमिकता दिएर अहिले विशेष गरेर सङ्घीय सरकारले यसलाई
अलिकति प्राथमिकता दिएर त्यही हिसाबले बजेट हाल्यो भने यो करिब 1 वर्ष 2 वर्षभित्रमा चाहिँ यो कम्प्लिट हुन सकिने आशा गरेको छु। त्यसकारण म चाहिँ सङ्घीय सरकार र प्रदेश सरकारलाई पनि यसमा अलिकति प्राथमिकतामा राखेर बजेट विनियोजन गर्नु हुनको लागि पनि म अनुरोध गर्दछु। र यो हल बनिसकेपछि चाहिँ जिल्लामा यो हाम्रो एउटा अलिक बढी हावा चल्ने ठाउँ भएको हुनाले होइन यहाँ चाहिँ जिल्लाको एउटा नमुना एउटा इन्डोर खेल ग्राउन्डको रूपमा बन्नेछ र यहाँ चाहिँ अब हावा चल्ने अवस्थामा पनि भित्रै बसेर खेलाडीहरूले विभिन्न खेलहरू खेलेर विशेष गरेर भलिबलहरू खेलेर यहाँ चाहिँ आफ्नो खेलाडीहरूको एउटा खेलको क्षमता पनि विकास हुनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। जोमसोम बजारमा भोताघाङ पार्क निर्माणाधीन अवस्थामा रहेको छ। गाउँपालिकाको सबै वडाहरूलाई समेट्ने गरी घरबजुङ रिङ रोड निर्माणको काम भएको छ। हामी चुनावमै आउँदाखेरि नै अध्यक्षज्यू र मेरो एउटा साझा घोषणापत्रमा हाम्रो के थियो भने यो घरबजुङलाई चाहिँ एउटा रिङ रोडको अवधारणा होइन रिङ रोडको व्यवस्था गरेर कम्तीमा पनि यहाँको मान्छेहरू सहज रूपमा वारिपारी गर्न सकुन् भन्ने हामीले त्यो घोषणापत्रमा पनि राखेको हिसाबले हामीले पहिलो वर्षमै यो रिङ रोडको हामीले एउटा डिपिआर पनि गरेका थियौँ र त्यही डिपिआरको आधारमा गण्डकी प्रदेश सरकारले पनि उहाँले फेरि आफूले फेरि डिपिआर गरेर बजेटको व्यवस्थापन गरेर अहिले रिङ रोड अगाडि बढिरहेको छ, कामहरू अगाडि बढिरहेको छ। हाम्रो वडा नम्बर 1 हाम्रो सडक सञ्जालबाट वञ्चित थियो, अहिले वडा नम्बर 1 पनि हाम्रो वडा नम्बर 1 र 5 को बिचमा ट्र्याक खोल्न बाँकी थियो, त्यो ट्र्याक खोल्ने कामहरू सम्पन्न भइसकेको छ र यही असारसम्म अब हाम्रो यो रिङ रोडको यो ढुम्बाताल हाम्रो एउटा मुख्य पर्यटक स्थल ढुम्बाताल छ, त्यो ढुम्बातालसम्म चाहिँ ब्ल्याक टप हुने पनि अब त्यो पनि हुँदैछ होइन। त्यसरी कामहरू एकदम निरन्तर तीव्र रूपमा अगाडि बढिरहेको छ। त्यस्तै गरेर अब ढुम्बा र हाम्रो वडा नम्बर 2 र 1 को बिचमा कालीगण्डकीमा एउटा पक्की पुलको एक अत्यन्तै आवश्यकता थियो र हामी आइसकेपछि हामीले पनि गाउँपालिकाले पनि हामीले त्यसलाई पहिलो प्राथमिकतामा राखेर काठमाडौँ पुल महाशाखामा गएर म आफैले पत्र लगाएर बुझाएर होइन हामीले त्यसको एउटा त्यसरी हामी पहल गरेका थियौँ र सँगसँगै हाम्रो सङ्घको मान्यज्यूहरू प्रदेशको मान्यज्यूहरू उहाँहरू सबैको पहलमा अहिले त्यो पुलको पनि सुरुमै एउटा सर्वे भइसकेर अहिले त्यो पुल पनि बन्ने कामहरू अगाडि बढिरहेको छ। कालीगण्डकी नदी अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्ने भएकाले नदीको किनारमा रहेको गिटी बालुवा प्रयोग गर्न नपाउने भएकाले विकास निर्माणमा असहज भएको छ। हामीले गर्नुपर्ने आय स्रोत आउने चिजहरूलाई पनि हामीले युज गर्न पाइरहेको छैन कि किन भन्नुहुन्छ भने अब हामीसँग यो बालुवा गिटी प्रशस्त मात्रामा छ, हामीले अहिलेसम्म युज गर्न पाएको छैन कि त्यसको नीति नियम माथिल्लो तहबाट नीति नियमै नबनिदिनाले हामीले चाहिँ त्यो बालुवा गिटी चाहिँ अहिले फोकटमा अब निर्माण काम गर्ने चिजलाई त दिनु पर्यो तापनि हामीसँग अहिले स्थानीय निकायलाई चाहिँ 1 पैसा आएको छैन। घरबजुङ गाउँपालिकाले मुस्ताङको चिनारी झल्कने मिनी मुस्ताङ पार्कको डिपिआर तयार पारी टेन्डर गरी सम्झौता भएर निर्माण प्रक्रिया समेत सुरु गरिसकेको छ। यो हाम्रो मिनी मुस्ताङ बनिसकेपछि अहिले हाम्रो यो कम्पाउन्ड वालको काम सुरु हुँदैछ। यो भइसकेपछि हाम्रो यहाँ भित्र अब पालिकाको छुट्टै क्षेत्र छुट्याइनेछ। त्यसपछि प्रत्येक पालिकाको जुन क्षेत्रमा चाहिँ त्यो पालिकाभित्र उहाँहरूले नै दिनुभएको सूचीकृत गरेर दिनुभएको त्यहाँको महत्त्वपूर्ण स्थानहरू जस्तै सम्पदाहरूलाई चाहिँ एउटा नमुनाको रूपमा एउटा बनाएर राखिनेछ र अर्को चाहिँ अब त्यो भित्र नअटाएका जुन नमुनाको रूपमा हामी एउटा त्यो सानो एउटा पूर्वाधार नै बनाउँछौँ। त्यो सबै अब त्योमा नआएको चिजहरू चाहिँ अरू अब त्योभन्दा पनि थुप्रै छ यहाँ मुस्ताङमा त त्यस्ता ऐतिहासिक स्थलहरू। अब तिनीहरूलाई चाहिँ हामीले एउटा फेरि डिजिटाइज गरेर डिजिटल रूपमा नै सूचना केन्द्र पनि हुन्छ, त्यहाँ डिजिटल रूपमा पनि डिस्प्ले गरेर आउने पर्यटकहरूलाई मुस्ताङ जिल्लामा यस्तो ठाउँहरू छ जो पर्यटकले अहिलेसम्म अब कति थाहा नपाएको हुनसक्छ, त्यस्तो ठाउँहरू छ र यस्तो महत्त्वपूर्ण ठाउँहरूमा पनि जान सकिन्छ भनेर चाहिँ यो पार्कलाई चाहिँ एउटा नक्साकै रूपमा पनि हामीले त्यसरी बनाउने एउटा हाम्रो सोच एउटा अवधारणा छ र डिपिआर हाम्रो त्यही अनुसार बनेको छ। सोही अनुरूप हाम्रो यो कम्पाउन्ड वालहरू अहिले बन्दैछ। कम्पाउन्ड वाल हाम्रो राम्रो खालको एउटा पक्की अलिकति ठुलो र यो वाल कम्प्लिट भएपछि यसमा अलिकति सांस्कृतिक पनि झल्किने खालको त्यो खालको बन्ने छ। गण्डकी प्रदेशको सरकारले नीति तथा कार्यक्रममा पनि
के अरे हाम्रो यो मिनी मुस्ताङ पार्कलाई चाहिँ उहाँको नीति तथा कार्यक्रममा पनि समावेश गरेको छ। त्यसमा पनि हामी खुसी नै छौँ, जसले गर्दाखेरि प्रत्येक वर्ष अब के बजेटहरू पनि आइरहेको अवस्था छ र हामीले पालिकाले पनि यसलाई राम्रै बजेटहरू छुट्याएर एउटा पालिकाको एउटा गौरवकै आयोजनाको रूपमा हामीले अगाडि बढाएका छौँ। घरबजुङ गाउँपालिका वडा नम्बर 5 को कार्यालय ठिनीमा रहेको छ, जुन वडा कार्यालय भवन स्थानीय सरकारले निर्माण सम्पन्न गरिसकेको छ। प्याराफिट सहितको ठिनीको खेल मैदान 35 लाखको लगानीमा निर्माणाधीन अवस्थामा रहेको छ। 35 लाखको लगानीमा फलफुल सङ्कलन केन्द्र भवन निर्माण भएको छ। आमा समूहको भवन माथिल्लो तला 15 लाखको लगानीमा निर्माण भएको छ। ठिनी गाउँको ढल निकासको लागि क्रमागत रूपमा कामहरू भइरहेको छ। दलित समुदायको भवन मर्मत टिनको छानो निर्माण भएको छ। गाउँपालिकाले वडा नम्बर 4 र वडा नम्बर 5 मा रहेको सबै स्याउ बगैँचा संरक्षणको लागि तारजाली घेराबार गरेको छ। सम्लेको पोखरीमा पानी रिजर्भेसन गरी सिँचाइ कुलो निर्माण गरिएको छ। सम्ले गाउँमा रहेको स्याउ बगैँचा संरक्षणको लागि तारजाली घेराबार गरिएको छ। सम्ले पहिरो नियन्त्रणको लागि क्रमागत रूपमा तटबन्ध निर्माणको काम भइरहेको छ। गाउँपालिकाको वडा नम्बर 5 मा रहेको धुम्बा ताल प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल हो। धुम्बा तालको सौन्दर्य बढाई थप आकर्षक बनाउनको लागि विश्राम स्थल निर्माण, ढुङ्गा बिछ्याउने काम, सिँढी निर्माण, सेट हाउस निर्माण, शौचालय निर्माणका कामहरू स्थानीय सरकारले गरेको छ। स्थानीय सरकारको पहलमा प्रदेश सरकारबाट पदमार्ग निर्माण, रेलिङ निर्माण एवं विश्रामस्थल निर्माणका कामहरू भएका छन्। ढुम्बा ताल हुँदै जाने कुटसप तेरङ्गा गुम्बाको ट्रस निर्माण, छानो निर्माण तथा मर्मत सम्भार स्थानीय सरकारले गर्दै आएको छ। विकास निर्माण काम त अब खानेपानी धेरै चाहिँ हाम्रो भौतिक संरचना अन्तर्गत आमा समूह भवन, गाउँको समाज भवन, दलित समाज भवन, यो चाहिँ हाम्रो चाहिँ यो फलफुल सङ्कलन केन्द्र, यिनीहरू चाहिँ सन्तोषजनक नै रूपले सम्पन्न भइरहेछ। अनि अर्को एउटा कुरा चाहिँ हाम्रो चाहिँ यो नेपाल कृषि प्रधान देश भन्छ, त्यसको लागि चाहिँ हाम्रो चाहिँ यो खेतबाली संरक्षण भनेर चाहिँ यो चाहिँ हाम्रो 4 र 5 वडा नम्बर 4 र 5 साबीको जोमसुङ गाविस गाउँपालिकाले वडा नम्बर 1 र वडा नम्बर 5 मा सबै घरधुरीलाई र गाउँपालिका भरि रहेका सबै दलित घरहरूमा सोलर बत्ती जडान गरेको छ। राइसफिल्ड गाउँमा आमा समूह भवनको छानो मर्मत, फर्निचर व्यवस्थापन गरेको छ। गाउँपालिकाको नामाकरण भएको घरबजुङ किल्ला यसै गाउँपालिकाको वडा नम्बर 5 मा पर्दछ। दिनाखे राजाले राज्य गरेको ऐतिहासिक घरबजुङ किल्लाको भग्नावशेष संरक्षण, पूर्वाधार विकास एवं प्रवर्धनको लागि डिपिआर तयार पारी क्रमागत रूपमा कामहरू भइरहेको छ। आन्तरिक एवं बाह्य पर्यटकलाई यहाँको मौलिक कला संस्कृतिसँग परिचय गराउन ठिनी र स्याङमा होमस्टे निर्माण गरिएको छ। स्थानीय सरकारले मनाङ जिल्लाको तिलिचुताल जान मुस्ताङबाट सहज हुने भएकाले मोटर बाटो निर्माण गर्ने काम गरेको छ। ठिनी गाउँमा थकाली सङ्ग्रहालय निर्माण गरिएको छ। सङ्घीयता पछिको पहिलो निर्वाचित जनप्रतिनिधि घरबजुङ गाउँपालिकाले पाएसँगै 5 वर्षको समयमा धेरै परिवर्तन गर्न सफल बन्यो। घरबजुङ गाउँपालिकाभित्र पनि मुस्ताङमा पनि निकै यो त्यहाँका रैथाने बालीहरू फापर अनि यो जौ के अरे उवा र अनि आलु निकै राम्रो उत्पादन हुने गरेको मैले त्यहाँ पाएँ। त्यसै हुनाले आर्थिक विकासलाई प्रमोट गर्ने हिसाबले हामीले यो वर्षको कति 30% बजेट चाहिँ आर्थिक विकासमा चाहिँ छुट्याएका थियौँ। आर्थिक विकास अन्तर्गत कृषि लगायत मुख्य गरी हामीले त्यहाँ कृषिमा जोड दिएका थियौँ। कृषिमा पनि अब त्यहाँको स्याउ अनि आलु, उवा, फापर लगायतका बालीलाई, त्यहाँका रैथाने बालीलाई प्रमुख रूपले जोड दिएको थियो। र त्यस्तै अनि विपद व्यवस्थापनमा पनि हामीले यो काली गण्डकीले गर्दा त्यहाँ निकै तटबन्धमा निकै लगानी गर्नुपर्ने गाउँपालिकाको
धेरै रकम लगानी गर्नुपर्ने रहेको अवस्था रहेको पाइयो र त्यसले गर्दा धेरै यो बाढी र उसले खेती गर्ने हुँदा धेरै रकम चाहिँ गाउँपालिकाको धेरै रकम यो चाहिँ तटबन्धमा लगानी गरेको पाइयो र तटबन्धमा गर्नु त बाध्यता पनि देखियो। त्यहाँका घरहरू अनि पसलहरू जोखिममा रहेको हुनाले धेरै जसो बजेट हामीले विपद व्यवस्थापन पनि गरेका छौँ। त्यस्तै अब यो विषयगत क्षेत्र 5वटा विषयगत क्षेत्रमा मुख्य गरी आर्थिक विकास र अनि यो सुशासन र अनि यो के अरे विपद व्यवस्थापनमा जोड दिएको थियो भने अरू सामाजिक विकास अनि यो सुशासन तथा संस्थागत विकासमा पनि हामीले बजेट उत्तिकै विनियोजन गरेका थियौँ। घरबजोङ गाउँपालिकाले भौतिक उपलब्धि, आर्थिक सामाजिक उपलब्धि, वातावरणीय उपलब्धि, संस्थागत उपलब्धि, वातावरण तथा विपद व्यवस्थापन, संस्थागत विकास, सेवा प्रवाह तथा सुशासनलाई 5 वर्षे कार्यकालमा सफलतापूर्वक सम्पन्न गरेको छ। पहिलो पटकको यो हामीले यो जनप्रतिनिधि भएर आएको हुनाले धेरै कामहरू गर्ने एउटा आफ्नो इच्छा हुँदै पनि विभिन्न यो कानुनी कुराहरू र ऐन कानुनको कुराले कामले गर्दाखेरि अलिकति हामीलाई अप्ठ्यारो पर्यो र सब मुख्य कुरो चाहिँ हामीले यो गिटी ढुङ्गाहरू उत्खनन गर्ने काममा चाहिँ हामीले यो अनुवन संरक्षित क्षेत्र परेको हुनाले हामीले यो गिटी ढुङ्गाहरूलाई व्यवस्थापन गर्ने काममा ठुलो एउटा समस्या पर्यो र यसलाई पनि हामीले बेला बेलामा सम्बन्धित ठाउँहरूमा कुरा गरेका छौँ। सम्बन्धित ठाउँहरूमा हामीले कुरा पुऱ्याएका छौँ। नदीजन्य पदार्थहरूलाई चाहिँ हामीले उत्खनन गर्ने काममा चाहिँ ठुलो एउटा समस्या परेको छ। अब यसले गर्दा पनि हाम्रो निर्माण कामहरूमा अलिकति गाह्रो परेको छ। आउँदाखेरि चाहिँ हामीलाई यो जुन अवधि योजनाहरू नभएको हुनाले हामीलाई काम गर्न अलि अप्ठ्यारो पर्दा हामीले चाहिँ एउटा अवधि योजना अथवा पञ्चवर्षीय योजना भनौँ अवधि योजना हामीले निर्माण गरेका छौँ। त्यसमा डिटेलमा यो गाउँपालिकाको सबै कार्यक्रमहरू होइन कसरी बढाउने कसरी लाने भन्ने कुरा हरेक क्षेत्रलाई शिक्षा, स्वास्थ्य, पर्यटन, कृषि अनि वन, यो जलवायु परिवर्तनको कुराहरू अनि यो गोरेटो पुल पुलिसहरू आदि इत्यादि कुराहरूलाई सबै हामीले त्यो अवधि योजनामा हामीले समावेश गरेका छौँ र भोलि आउने जनप्रतिनिधिहरूले चाहिँ त्यसलाई त्यही अवधि योजनालाई आधार मानेर उहाँले त्यो काम गर्नमा अब सहज हुन्छ भन्ने मलाई लाग्छ र भोलि हामी आउला नआउला तै पनि अब जो आए पनि त्यसलाई नै त्यसमा टेकेर काम गऱ्यो भने अब यो घरबजोङ गाउँपालिकाको 5 वडाको समग्र विकासमा एउटा सहजता आउँछ भन्ने मैले बुझेछु। ऐतिहासिक, धार्मिक, सांस्कृतिक र सामाजिक विविधताको पुञ्ज पवित्र घरबजोङ गाउँपालिका बनाउन जनप्रतिनिधि सफल बनेका छन्।